Isle of Wight. यस्तो रहेछ हामी चाहिँ आइएल अफ हाइट आइपुग्यो ओ टोप इङ्ल्यान्डतिर फर्काएको क्या हामी यो बाटो चाहिँ गइने छ गाडी चाहिँ त्यो बाटो let's go we get down we have to get down now लिफ्ट पनि रहेछ let's go यो चाहिँ माथि छतमा बस्नु परेन भने चाहिँ बस्ने ठाउँ गाडी पनि रेडी हैन हामी अहिले आइजल अफ हाइटमा आइपुगेको छौँ गाडीहरू अब निस्किने क्रम जारी छ अब छतमा नबस्नेहरू चाहिँ यसरी राम्रो सोफा सेटको टिभी हेरेर बस्ने अब गाडी चाहिँ ल हेर त ओह लुक हाउ टु ओपन द रोड अफ द सिप लुक यसरी चाहिँ जाँदो रहेछ हैन TV, look, TV there. I know. हैन म गाडी गएपछि आउँछु ओहो साइकलवालाहरू पनि आउने रहेछन् त्यो बाटो झर्ने यहाँबाट झर्ने मान्छेहरू चाहिँ यो बाटो झर्नुपर्छ रेडी पोजिसनमा बसिरहेका छन् तेस्रो तलाका कालो कुटेर बसिरहेका छन् नो फिनिस अलरेडी थ्याङ्क यू ल अब चाहिँ हामी पानी जाँदा निस्किसक्यो गाडीहरू पनि मान्छेहरूबाट छ यतै सुन्नलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो घर पनि ल्याएको छ यो गाडी पानी जहाजबाट यसरी गाडीहरू निस्किरहेको छ अहिले ल यान माउट भन्ने ठाउँमा घरहरू त अब नेपालको लेखी त के घर हैन हैन घरहरू के पहिला जमानाको घर रेडी पोजिसन बसेका हैन यिनीहरू चाहिँ सबै सेन्सबरीको यताबाट नि यही सिपबाट झ्याप्पै यो चाहिँ घर टक्क यहाँ सुत्ने त्यसपछि अब यहाँबाट चाहिँ न्युपोर्ट राइड पुग्नलाई 2.5 घन्टा 3 घन्टा लाग्छ बसमा रेल पनि जान्छ यहाँबाट 2 घन्टा लाग्छ हामी चाहिँ आज डिनिन्डलमा जाँदैछौँ त्यहाँ केबल कार छ लेट्स लुक हेली वी आर नाउ यारमाउट या यारमाउट
हामी चाहिँ समुद्रबाट माथिबाट सट्ट यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी यहाँ जाँदैछौँ। यसमा पुग्नलाई हामीलाई कति मिनट लाग्छ रे? ट्याक्सीमा गयो भने 10-15 मिनट, बसमा गयो भने चाहिँ आधी घन्टामा। यो चाहिँ लगभग 7-8 किलोमिटर छ। हामी जाँदैछौँ। यसमा चाहिँ रेल जाँदैन। रेल चाहिँ न्युपोर्टसम्म, रेल चाहिँ हाम्रो चाहिँ राइडबाट स्वान्डनसम्म। चाहिँ हामी चाहिँ पोस्टमार्टबाट आयो भने राइड, उताबाट आयो भने चाहिँ यानमा। थ्याङ्क यू, बाई बाई।